सन् 2100 सम्ममा एसिया स्थित हिमालय क्षेत्रको तापक्रम 2 डिग्री सेल्सियसले बढ्ने अध्ययन प्रतिवेदन सार्वजनिक, 1 अर्ब 60 करोड बढी प्रभावित हुने। भोजपुरमा प्रहरी र प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कार्यकर्ता बीच गोली हानाहान, प्रहरी जवान सहित 2 जनाको मृत्यु। सर्लाई घटनाबारे संसदीय छानबिन समिति गठनमा सहमति हुन नसक्दा प्रतिनिधि सभा बैठक प्रभावित। रेलीको गरिमामा आँच पुर्याउनलाई कानुनी दायरामा ल्याएरै छाड्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। इरान र यमनमा सामुद्रिक मार्गको सुरक्षाका लागि अन्तर्राष्ट्रिय सैन्य गठबन्धन आवश्यक रहेको अमेरिकाको भनाई। एसिसी अन्डर-19 इस्टर्न रिजन क्रिकेट प्रतियोगिताको विजेता नेपाली युवा टोली आज स्वदेश फर्कँदै, वर्षाले अवरुद्ध विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलको बाँकी खेल केही बेरमा सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सन् 2100 सम्म विश्वको तापक्रम वृद्धि दर 1.5 डिग्री सेल्सियसमा सीमित रहे पनि एसियाको हिमालय क्षेत्रको तापक्रम भने 2 डिग्री सेल्सियसले बढ्ने एक अध्ययनले देखाएको छ। एकीकृत पर्वतीय विकास एसिमोडले जारी गरेको एक प्रतिवेदन अनुसार हिमालय क्षेत्रमा 2.2 डिग्री सेल्सियससम्म तापक्रम वृद्धि हुनेछ, जसका कारण 24 करोड मानिस प्रत्यक्ष प्रभावित हुनेछन् भने 1 अर्ब 60 करोडमा समेत तापक्रम वृद्धिको असर पुग्नेछ। संयुक्त राष्ट्रसङ्घका लागि नेपाली नियोग र एसिमोडले संयुक्त रूपमा अमेरिकाको न्युयोर्कमा गरेको कार्यक्रममा हिन्दुकुश हिमालयको वातावरणबारे जारी तयार प्रतिवेदनमाथि छलफल भएको थियो। हिमालय क्षेत्रमा हिउँ पग्लिनु र हिमनदी सुकेका कारण कृषिमा असर पर्नुका साथै उत्पादकत्वमा कमी, भोकमरी, गरिबी, बसाइसराई जस्ता समस्या निम्त्याउने जारी प्रतिवेदनमा उल्लेख छ। एसिमोडका प्रबन्ध निर्देशक डेभिड मोल्डनले कार्यक्रममा प्रस्तुत गरेको प्रतिवेदनमा तापक्रम वृद्धि, प्राथमिकता, समस्याको पहिचान, सूचना र ज्ञानको वितरणका केही उपाय समावेश रहेको थियो। कार्यक्रममा अस्ट्रिया, किर्गिस्तान, बङ्गलादेश, भुटानका प्रतिनिधिले जलवायु परिवर्तनमा आफ्नो मुलुकले गरेको प्रयास र आधिकारिक धारणा राखेका थिए। मुलुकभर मनसुन सक्रिय भएपछि अधिकांश स्थानमा आज वर्षा भइरहेको छ। पूर्वी, मध्य र पश्चिमी भेगका अधिकांश स्थानमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। मुलुकको दक्षिणी क्षेत्रबाट न्यून चापीय रेखा नेपालमा प्रवेश गरेसँगै मनसुन सक्रिय भएको हो। यो प्रक्रिया केही दिन जारी रहने भएकाले किसानले यही समयमा धान रोपाइमा जोड दिनुपर्ने उहाँ बताउनुहुन्छ। वर्षा भएसँगै तराईका किसानले केही राहत पनि महसुस गरेका छन्। यसैबीच ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले प्रदेश 1, 2 र 3 को जिल्ला भएर बहने साना नदीहरूमा आकस्मिक बाढीको सम्भावना रहेको उल्लेख गरेको छ। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत महाशाखाले भोलि र पर्सि प्रदेश 1, 2, 3, गण्डकी प्रदेश, प्रदेश 5 तथा सुदूरपश्चिम प्रदेशको तराईको भूभागबाट बहने साना तथा मझौला नदीहरूमा बाढीको उच्च सम्भावना भन्दै आसपासका क्षेत्रमा बसोबास गर्नेलाई सतर्क रहन आग्रह गरेको छ। भोजपुर नगरपालिकाको हटियामा प्रहरी र प्रतिबन्धित नेत्रविक्रम चन्दका कार्यकर्ता बीच गोली हानाहान हुँदा 2 जनाको मृत्यु भएको छ। बिहान 8:30 बजेतिर भएको भिडन्तमा परि प्रहरी जवान सञ्जीव राई र चन्द समूह ओखलढुङ्गाका जिल्ला इन्चार्ज निरकुमार राईको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनास्थलबाट प्रहरीले 1 थान लोडेड चाइनिज पिस्तोल र 6 राउन्ड गोली बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको भोजपुर जिल्ला प्रशासन प्रमुख नूरहरि खतिवडाले जानकारी दिनुभयो। नेत्रविक्रम चन्द समूहका सर्लाई इन्चार्ज कुमार पौडेलको मृत्यु सम्बन्धमा छानबिन गर्न संसदीय समिति गठन गर्ने नगर्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष दलबीच कुरा नमिलेपछि प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। पौडेलको मृत्यु प्रहरीसँगको भिडन्तमा नभई सिधै गोली हान्दा भएको दावी गर्दै प्रतिपक्षी कङ्ग्रेस र राजपाले संसदीय छानबिन समितिको माग गर्दै आएका छन्। उनीहरूको अवरोधका कारण हिजोको बैठक पनि अवरुद्ध भएको थियो। दिउँसो 1 बजेका लागि बोलाएको आजको बैठक झन्डै 1.5 घन्टा ढिला गरी सुरु भए पनि प्रतिपक्षी कङ्ग्रेस र राजपा नेताहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। नाराबाजीका बीच सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीलाई राष्ट्रिय सभाबाट प्राप्त सन्देश सुनाउन समय दिनुभएको थियो। सचिव योगीले नाराबाजीका बीच सन्देश सुनाएपछि सभामुख महराले आगामी सोमबारसम्मका लागि बैठक स्थगित गर्नुभयो। संसदको कार्यव्यवस्था समितिको बैठकमा प्रतिपक्षी दलले संसदले नै छानबिन समिति गठन गर्नुपर्ने अडान दोहोऱ्याएका थिए।
प्रतिपक्षीको मागमा असहमति जनाउँदै सत्तापक्षका सांसदले छानबिनको जिम्मा संसदीय समितिलाई दिनुपर्ने बताउँदै आएका छन्। दलहरूबीच सहमति हुन नसकेपछि प्रतिनिधि सभाको बैठक आज दोस्रो दिन पनि प्रभावित भएको हो। संसदको राज्य व्यवस्था समिति घटनाबारे छानबिन गर्दै प्रहरीसँगको भिडन्तमै पौडेलको मृत्यु भएको निष्कर्ष निकालेको थियो। गृहमन्त्री रामबहादुर थापाले प्रतिनिधि सभाको हिजोको बैठकलाई सम्बोधन गर्दै भिडन्तमै पौडेलको मृत्यु भएको बताए पनि उहाँले संसदमा झुट बोलेको भन्दै प्रतिपक्षी दलले रोस्टम घेराउ गर्दै विरोध गरेका थिए। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख महराले प्रतिपक्षी दलको मागबारे छलफल गर्दै सहमतिको प्रयास जारी राखे पनि संसद बैठक अवरुद्ध नगर्न आग्रह गर्नुभएको थियो। यसैबीच संघीय संसदले आगामी आर्थिक वर्षको पूर्ण बजेट पारित गरेको छ। प्रतिनिधि सभामा सचिव योगीले बजेट आश्रित चारवटै विधेयक राज्यसभाबाट पारित भएको सूचना प्रस्तुत गरेसँगै आर्थिक वर्ष सुरु हुन एक साता बाँकी हुँदै पूर्ण बजेट पारित भएको हो। प्रतिनिधि सभाले पारित गरेर पठाएको विनियोजन, आर्थिक, राष्ट्र ऋण उठाउने र ऋण तथा जमानत 23 संशोधन विधेयक राष्ट्रिय सभाले बिना संशोधन पारित गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अनियमितता गरी त्रिभुवन विश्वविद्यालयको गरिमामा आँच पुर्याउनेलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। त्रिवीमा अनियमितता भएका विभिन्न घटनाहरू सार्वजनिक भइरहँदा प्रधानमन्त्री ओलीले त्यस्ता घटनामा संलग्नलाई कार्यवाही हुने बताउनुभयो। त्रिवीको 60 स्थापना दिवसका अवसरमा किर्तिपुरमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले चिने जानेकालाई नतिजामा सहुलियत दिनेलाई संरक्षण नहुने बताउनुभयो। त्रिवीका पदाधिकारीलाई विभिन्न प्रलोभनमा परि नतिजा तयार पार्ने क्रममा अङ्क नै फेरबदल गरेको तथ्य फेला परेपछि त्यहाँ हुने गरेको अनियमितता सार्वजनिक भएको हो। उत्तर पुस्तिका परीक्षण लगायतका काम सकी कम्प्युटरमा इन्ट्री गराउने क्रममा मानविकी संकायको गोप्य शाखाका प्रमुख कर्मचारीले केही परीक्षार्थीको नतिजामा अनियमितता गरेको आरोपमा अख्तियारले छानबिन जारी राखेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मुलुककै अग्रणी त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीको संख्या घट्दै गएको छ। स्थापनाको 60 वर्ष पुगेको अवसरमा किर्तिपुर स्थित त्रिवी परिसरमा आज आयोजित कार्यक्रममा सार्वजनिक गरिएको 57 ग्रेस लिस्ट अनुसार गत वर्षको तुलनामा यो वर्ष करिब 4,000 विद्यार्थी घटेका छन्। गत वर्ष 73,901 विद्यार्थी ग्रेस लिस्टमा रहेकोमा यो वर्ष 70,077 छन्। मानविकी तथा सामाजिक शास्त्र चिकित्सा शिक्षा अध्ययन संकायमा विद्यार्थीको संख्या घटेको हो। यद्यपि व्यवस्थापन शिक्षा कानून विज्ञान तथा प्रविधि कृषि र वन विज्ञानमा भने विद्यार्थी बढेका छन्। शिक्षा संकायमा गत वर्ष करिब 15,000 हारारी विद्यार्थी रहेकोमा यो वर्ष 5,000 बढेर 20,000 पुगेको छ। त्यस्तै प्राविधिक शिक्षा क्षेत्रमा विद्यार्थीको अनुपात गत वर्षका तुलनामा 3% बढेको छ। जम्मा विद्यार्थीमध्ये प्राविधिक क्षेत्रका इन्जिनियरिङ कृषि तथा वन क्षेत्रमा अध्ययन गर्नेको अनुपात गत वर्ष 14% रहेकोमा यो वर्ष 70% पुगेको ग्रेस लिस्टमा उल्लेख छ। यस वर्षको मदन पुरस्कारका लागि 7 कृतिको मनोनयन सार्वजनिक भएको छ। मदन पुरस्कार गुठीले पुरस्कारका लागि सानु शर्माको एकादेशमा, बिन्दु शर्माको ओक्कल दोक्कल पिपलपात, कुमार नगरकोटीको ज्ञा, छुदेन काविमोको फात्सुङ, महेश थापाको मरिचिका, योगेशराजको रडहार र ध्रुव सापकोटाको विचारको लासलाई पुरस्कारका लागि विज्ञ समितिबाट सिफारिस गरेको जनाएको छ। गुठीलाई प्राप्त भएका 257 कृतिहरूबाट 7 नाम सार्वजनिक गरिएको हो। तीमध्ये एकलाई 2075 सालको मदन पुरस्कार दिइने गुठीका अध्यक्ष कुन्द दीक्षितले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। नेपाल पत्रकार महासङ्घले प्रदान गर्ने यस वर्षको राष्ट्रिय बाल संवेदनशील पुरस्कारबाट 10 पत्रकार सम्मानित हुने भएका छन्। केन्द्रीय बाल कल्याण समितिसँगको सहकार्यमा महासङ्घले प्रदान गर्दै आएको बाल संवेदनशील राष्ट्रिय पत्रकारिता पुरस्कार देशभरका रेडियो, छापा, टिभीमा कार्यरत 10 पत्रकारलाई प्रदान गर्ने निर्णय भएको महासङ्घका महासचिव रमेश विष्टले जानकारी दिनुभयो। जसअनुसार रेडियोतर्फ उपत्यकाभित्र रेडियो कान्तिपुरकी शर्मिला खनाल, उज्यालो एफएमकी रामकुमारी खड्का र सिआइएनकी सविता रिसाल तथा उपत्यका बाहिर सप्तकोशी एफएमकी रुमा रिजाल पुरस्कृत हुने भएका छन्। छापा माध्यमतर्फ राष्ट्रिय समाचार समितिका प्रकाश सिलवा र नागरिक दैनिकका हिमाल लम्साल तथा उपत्यका बाहिर नागरिक दैनिकै खगेन्द्र अधिकारीलाई प्रदान गरिने भएको छ। यस्तै टेलिभिजनतर्फ धनवीर दाहाल, कोपिला पोखरेल र धनमाया भूषाल पुरस्कृत हुने भएका छन्। पुरस्कार आगामी 29 महासङ्घ केन्द्रीय कार्यालयमा एक कार्यक्रमका बीच प्रदान गरिने महासचिव विष्टले जानकारी दिनुभयो।
ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 6 डडुवामा आज बिहान बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा झापाका बस चालक कृष्ण थापा, सोलु दुडकुण्ड नगरपालिका 5 की माया थापा र सिन्धुलीका लालबहादुर थामी छन्। काकरभिट्टाबाट सोलुखुम्बुतर्फ जाँदै गरेको मे 1 ख 1891 नम्बरको बस बिहान करिब 3:30 सडकबाट 50 मिटर तल खसेको हो। बसमा सवार अन्य 17 जना घाइते छन्। गम्भीर घाइते 4 जनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक राजीव कुमार श्रेष्ठले बताउनुभयो। अन्य घाइतेहरूको उदयपुर स्थित स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले इरान र यमनमा सामुद्रिक मार्गको सुरक्षार्थ अन्तर्राष्ट्रिय सैन्य गठबन्धन आवश्यक रहेको औँल्याएको छ। आर्थिक कारोबारका लागि प्रयोग हुँदै आएको सो रूटमा स्वतन्त्र सामुद्रिक पथ प्रदर्शनका लागि अन्तर्राष्ट्रिय सैन्य उपस्थिति रहनुपर्ने अमेरिकी भनाइ छ। अमेरिकी एक वरिष्ठ जनरल जेन डनफोर्डले यस योजनामा सहयोगका लागि विभिन्न मुलुकहरूले राजनीतिक इच्छा व्यक्त गरेको बताएका छन्। खाडी तथा रेड सी क्षेत्रको सामुद्रिक मार्गका लागि हर्मुज र बब अल मन्दाबको मार्ग महत्त्वपूर्ण भएकाले सैन्य उपस्थितिका लागि ठूलो सहयोगको खाँचो हुने उनको भनाइ छ। बब अल मन्दाबको मार्गबाट मात्र दैनिक करिब 40 लाख ब्यारल तेल विश्वभरका लागि आउने गरेको छ। अब खेल प्रसङ्ग। मलेसियामा सम्पन्न एसिसी अन्डर 19 इस्टर्न रिजन क्रिकेट विजेता नेपाली युवा टोली आज स्वदेश फर्कदैछ। 14 सदस्यीय टोली र अफिसियल मध्ये कप्तान रोहित कुमार पौडेल र पवन सर्राफ बाहेका खेलाडी ट्रफीसहित आज राति 9 बजे काठमाडौँ आइपुग्ने टोलीका प्रशिक्षक विनोद दासले जनाएका छन्। रोहित र पवन भने मलेसियाको T20 सिरिज र T20 विश्वकपको एसियाली छनौट खेल्ने टोलीमा परेकाले उनीहरू भने मलेसियामै राष्ट्रिय टोलीको अभ्यासमा सहभागी हुनेछन्। हिजो भएको फाइनलमा हङकङलाई 6 विकेटले हराउँदै नेपाल प्रतियोगिताको च्याम्पियन बनेको थियो। उपाधि हात पारेसँगै नेपालले श्रीलङ्कामा अर्को महिना हुने उमेर समूहको एसिया कपमा स्थान पक्का गरेको छ। आइसिसी एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत वर्षाले हिजो अवरुद्ध भएको इन्डिया र न्युजिल्यान्ड बीचको बाँकी खेल आज हुँदैछ। म्यान्चेस्टरमा केही बेरमा सुरु हुने खेलको हिजोको अन्तिम अवस्थाबाट सुरु हुनेछ। टस जितेर ब्याटिङमा रहेको न्युजिल्यान्डले 46.1 ओभर खेल्दा वर्षा भएपछि खेल स्थगित भएको थियो। खेल रोकिनु अघि न्युजिल्यान्डले 5 विकेट गुमाएर 211 रन बनाएको थियो। आज सोही स्कोरबाट खेल हुनेछ र यदि आज खेल हुन नसके अङ्कका आधारमा इन्डियालाई विजेता घोषणा गरिनेछ। अब पालो आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेसलको। ICC Cricket World Cup 2019 Special Brought to you by IME Pay जे पे गर्दा पनि IME Pay IME Pay भए चाहियो के। नमस्कार, विश्वकप क्रिकेट 2019 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटको दोस्रो सेमी फाइनलमा प्रतिस्पर्धा हुन गइरहेको डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया र घरेलु टोली इङ्ल्यान्ड बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ। विश्वकप क्रिकेट 2019 को दोस्रो सेमी फाइनलमा म्यान्चेस्टरमा हुने खेलमा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया र घरेलु टोली इङ्ल्यान्डको खेल पक्कै पनि रोचक हुनेछ। इतिहासलाई नियाल्ने हो भने लगातार विजेता बन्दै आएको अस्ट्रेलिया र अभागी टोलीमा इङ्ल्यान्डको परिचय छ। सन् 2019 नट आउट चरणमा आफ्नो स्थान पक्का गर्ने पहिलो टोली अस्ट्रेलिया 5 पटकको विश्वकप क्रिकेट विजेता समेत हो। 8 पटक फाइनल खेल्ने लक्ष्यका साथ मैदान उत्रने अस्ट्रेलियालाई आफ्ना खेलाडीको चोटले भने खेलमा सताउने देखिएको छ। ब्याट्सम्यान उस्मान ख्वाजा र अलराउन्डर मार्क स्टोनिस पूर्ण रूपमा स्वस्थ नहुनु उसका लागि आगामी खेलमा घाटा पुग्न सक्नेछ। साउथ अफ्रिकासँगको खेलका क्रममा दुवै खेलाडी घाइते भएका थिए। सो खेल अस्ट्रेलियाले 10 रनले गुमाएको थियो। इङ्ल्यान्ड सामु ती दुई खेलाडीको स्थानमा विकेट किपर म्याथ्यु वाय र अलराउन्डर मिचेल मार्सलाई बोलाइएको छ। तेस्रो स्थानमा रहेर नकआउट चरण पुग्न सफल इङ्ल्यान्ड अहिले एक दिवसीय क्रिकेटको ऱ्याङ्किङको शीर्ष स्थानमा छ। घरेलु समर्थकका सामु ठूलो आशामा खरो उत्रिनु पनि उसका लागि चुनौती हो। सन् 1992 पछि पहिलो पटक विश्वकपको सेमी फाइनलमा पुगेको इयन मर्गनको टोली पहिलो पटक विश्वकपको उपाधि उचाल्न चाहन्छ। समूह चरणका 9 खेलमध्ये 6 जित निकालेको इङ्ल्यान्ड लामो अन्तरालको खराब प्रदर्शनको इतिहासलाई मेटाउन चाहन्छ। सन् 1975 र 1983 घरेलु मैदानमा विश्वकप प्रतियोगिता हुँदा पनि इङ्ल्यान्ड सेमी फाइनल पुगेको थियो। यस्तै सन् 1979, सन् 1987 र सन् 1992 फाइनलसम्म पुगेर उपाधि उचाल्न नसकेको इङ्ल्यान्ड अस्ट्रेलियासँग सन् 1987 विश्वकप फाइनलको बदला समेत लिन चाहन्छ। 3 पटक फाइनल पुग्दा पनि उपाधि जित्न नसकेको इङ्ल्यान्ड अस्ट्रेलियालाई स्तब्ध पार्दै कम्तीमा उपाधि दावी
दावेदार बन्ने योजनामा छ। जोएरुट र जोनी ब्रेस्टो तथा जोफ्रा आर्चर मार्क वुडको प्रदर्शनले इयन मर्गनको टोलीलाई फाइनलसम्म पुग्न अस्ट्रेलियासँगको खेल निकै रोचक हुनेछ। पछिल्लो 27 वर्षमा विश्वकपको नकआउट चरणमा कुनै पनि जित निकाल्न नसकेको इङ्ल्यान्ड इतिहास बदल्न चाहन्छ। उता इङ्ल्यान्डका पूर्व कप्तान माइकल वनले सेमी फाइनलमा इन्डियाको साटो अस्ट्रेलियासँग भेट हुनु टोलीका लागि राहत भएको जस्ता अभिव्यक्तिलाई समेत गलत साबित गर्न इङ्ग्लिस टोली प्रयासरत हुनेछ। पछिल्लो 4 वर्षमा सुधारिएको प्रदर्शन गरिरहेको दुई टोली बीच पछिल्लो विश्वकप पछि भएका 4 एक दिवसीय खेलमा 4 खेलमा अस्ट्रेलियालाई हराउँदै विजय भएको थियो। त्यसका कारण पनि दुई टोली बीचको भोलिको प्रतिस्पर्धा निकै रोचक हुनेछ। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल Brought to you by IME Pay. Je pay garda pani IME Pay. IME Pay bhaye chahiyo ke? अवस्थ साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह 4 हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि दिवा र पवन लागे दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।